यो फार्ममा 125 वटा गाई छ। यो फार्मको साइज चाहिँ 35 हेक्टर हो। यो गाईहरू चाहिँ क्रस ब्रिड गाई छ र यो गएको सिजनको एक वर्षमा यो यति 125 वटा गाईहरूको टोटल प्रोडक्सन 430,000 लिटर भएको थियो। यो गाईको यो चाहिँ मिल्किङ सेट हो। यो चाहिँ न्युजिल्यान्डको सबभन्दा पुरानो मिल्किङ सेट हो। यो चाहिँ बनाउनको लागि र यो सानो 200-300 वटासम्मको गाईको फार्मलाई चाहिँ यो सस्तो र सजिलोको लागि प्रायः जसो यो युज गरिन्छ। हिजो आज चाहिँ अब ठुलो साइजको फार्महरूमा रोटरी सेट युजमा छ, तर यो चाहिँ पुरानो हिसाबमा यो चाहिँ नेपालमै पनि हामीहरूले यदि चाहिँ थोरै पैसामा लगानीमा यो अहिले यसमा चाहिँ एकपटकमा एउटा रोममा 18 वटा गाई एकैचोटि मिल गर्न सकिन्छ। र यसलाई चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा जतिवटा पनि कप राखेर 6 वटा 10 वटा आफ्नो हामी त्यो खर्चअनुसार त्यो गर्न सकिन्छ। यो 125 वटा गाईको फार्ममा म एकजना ले मात्रै काम गर्ने हो र यस अब यो गाईहरूलाई अहिले त यो ड्राई अफको समय भएको हुनाले मिल्क गर्नु पर्दैन, किन भन्दा जुलाईको 20 गतेबाट यो गाईहरूको काल्भिङ स्टार्ट हुने हुनाले यति बेला हामी यो गाईहरूलाई चाहिँ ड्राई अफ गरेको समय छ। यो यहाँ भएको सम्पूर्ण 125 वटा गाईहरू नै इन्काल्फ, यानि कि त्यो प्रेग्नेन्ट छन्। हामीहरू चाहिँ प्रेग्नेन्ट नहुने गाईहरू चाहिँ क्यारी ओभर गर्दैनौँ, त्यो हामी सेल गर्छौँ मासुको लागि। र यहाँ भएको गाईहरू सम्पूर्ण चाहिँ इन्काल्फ हो। र यो मिल्किङ सेटमा यो 125 वटा गाई म एक्लैले मिल्क गर्नको लागि 1 घन्टादेखि 1.25 घन्टामा सकिन्छ। बिहानमा र बेलुकामा पनि त्यति नै समयमा सम्भव हुन्छ। यसको लागि चाहिँ मसँग उपलब्ध एउटा ट्र्याक्टर छ त्यो, र अनि एउटा फोर व्हिलर। यो फार्मको डिस्टेन्स चाहिँ यहाँबाट यो फार्मको अन्तिम सम्पूर्णलाई 400 मिटर भएको हुनाले हामी चाहिँ त्यो ट्राभल गर्नको लागि त्यो फोर व्हिलरको युज गर्छौँ। सजिलो छ अब। अनि अर्को कुरा भनेको यो गाईहरू चाहिँ 365 दिन नै यसरी नै खुला आकाशमा नै यो यिनीहरू बस्ने, यिनीहरूलाई हामी बाँच्दैनौँ, बाँध्नु पर्दैन। यिनीहरू यस्तै के खुला हुन्छ, एउटा सामान्य चाहिँ करेन्टको तारको भरमा यो गाईहरू चाहिँ यसरी एउटा हामीले चाहेको ठाउँमा बसिरहेका हुन्छन्। हामी चाहिँ यो गाईहरूलाई अब यति बेला चाहिँ यो टेम्परेचर कम हुने हुनाले गाई घाँसको ग्रोथ रेट अलिक कम हुन्छ, त्यो हुनाले हामी चाहिँ एक्स्ट्रा फिडको रूपमा हाम्रै फार्ममा 1 हेक्टरमा मेज लगाएका हुन्छौँ। त्यो मेज र यो घाँसकै भरमा चाहिँ यो गाईहरू हामी चाहिँ यो ओन्ली घाँसकै भरमा यो जति यो एरिया जस्तै 35 हेक्टरमा उत्पादन घाँसकै भरमा यो यति गाईहरू चाहिँ यहाँ हामी सम्भव हो। र यो जस्तै हामी चाहिँ प्रत्येक 2 वर्षमा माटोको यो अम्ल र क्षार जुन पिएच लेभल भन्छ त्यो हामी चेक गर्छौँ। त्योभन्दा बाहेक चाहिँ जस्तै घाँसहरू भन्यो भने यो एकपटक लगाएको घाँस हामी कम्तीमा 10-25 वर्षसम्म पनि त्यही घाँस चाहिँ हामी यो गाईहरूलाई ग्रेजिङ गर्न सक्छौँ।